मौरी पालन व्यवसाय नेपालको पुर्ख्यौली पेसा हो। पछिल्ला वर्षमा यो एउटा व्यवसायको रूपमा स्थापित हुँदै गएको छ। प्राकृतिक चरणको उपलब्धता, उपयुक्त हावापानी जस्ता कारणले यो व्यवसाय दिन प्रतिदिन बढिरहेको छ। विक्रम सम्वत 2052-53 सालमा व्यावसायिक कीट विकास निर्देशनालयको मार्फतमा मौरी पालन कार्यक्रम आएपछि नेपालमा यसको व्यावसायिक विकासको थालनी भएको हामी पाउँछौँ। निर्देशनालयको आर्थिक र प्राविधिक सहयोगले सहरी आसपासका क्षेत्रसहित ग्रामीण क्षेत्रमा आधुनिक तवरले मौरी पालनको सुरुवात भएको छ। धेरै ठाउँमा परम्परागत घार विस्थापित भई नयाँ आधुनिक घारमा मौरी पालन भइरहेको छ। आधुनिक तवरले मौरी पालेमा आम्दानी पनि बढ्दछ भन्ने जागरण पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म पुगेको छ। 2060-61 यता त व्यावसायिक तवरले मौरी पाल्नेको संख्या उल्लेख्य मात्रामा नै बढिरहेको छ। मौरीलाई व्यावसायिककरण गर्नेतर्फ हामी उन्मुख छौँ र यसलाई चाहिँ हाम्रो सहकारीले हाम्रा शेयर सदस्यहरूलाई मौरी पालनलाई प्रेरित गर्दै व्यावसायिक उन्मुख गरिरहेछ। पहिलाभन्दा अहिले कम्युनिकेसनले पनि अलिक सजिलो गराएको छ। मौरी पालक साथीहरू बढिराख्नु भएको छ र मौरी पालक साथीहरू बढेको कारणले गर्दा पनि जुन समस्या र त्यसका समाधानका जुन उपायहरू हुन् त्यो पनि आदान प्रदानमा धेरै सजगता भएको छ र मौरीको माग पनि त्यति नै बढिरहेको छ अहिले र देशमा अहिले जति मह उत्पादन भइरहेको छ त्यसलाई धान्न नसक्ने कन्डिसन भइरहेको छ। सरकारले मौरी व्यवसाय प्रवर्धनको कार्यक्रम व्यावसायिक किट विकास निर्देशनालय मार्फतमा ल्याएको 20 वर्षमा नै मौरी पालनको व्यावसायिक विकास उल्लेखनीय रूपमा बढेको छ। यसबीचमा मौरी पालन गर्ने किसानहरू सङ्गठित भई केन्द्रीय मह व्यवसाय सङ्घ गठन भएको छ। मौरीबाट उत्पादन हुने महको बजारीकरण तीव्र भएको छ। नेपालमा नै बेला बेलामा मह फेस्टिभल, प्रदर्शनी जस्ता कार्यक्रम 4 वर्ष यता निरन्तर भइ नै राखेको छ। विदेशी सहयोगमा सञ्चालित कृषिका ठुला आयोजनाले मौरी पालनमा लगानी गर्न थालेपछि यहाँको उत्पादन झनै बढ्दै गएको हो। वार्षिक 2050 मेट्रिक टन रहेको वार्षिक उत्पादन आगामी दिनमा अझ बढ्ने व्यवसायीहरूले अनुमान लगाएका छन्। अहिले चाहिँ प्रशस्त आएका छन्, जस्तै रिलायन्स ग्रुपदेखि लिएर होइन ग्रुप कम्पनीहरू पनि आएका छन्, ब्याङ्कहरू आइरहेको छन्। अब रिलायन्स ग्रुप नै यो मौरी पालन क्षेत्रमा पाल्नु के अरे आउनु भनेको त ठुलो व्यवसायीकरणमा एउटा फट्को मार्ने हो। यता व्यावसायिक किट विकास निर्देशनालयको सहयोगमा सबै जिल्लाका जिल्ला कृषि विकास कार्यालयले किसानलाई मौरी पालन सम्बन्धी प्राविधिक ज्ञान दिनुका साथै गोला सहितको मौरी घार, उपकरण, आधार चाका, मह प्रशोधन गर्ने मसिन तथा मह मदानी जस्ता उपकरण दिइनै राखेका छन्। निर्देशनालयले आर्थिक वर्ष 2070-71 युवा लक्षित कार्यक्रम तथा तालिमका कार्यक्रमहरू वर्षेनी सञ्चालन गरिरहेको छ। मौरीका उपकरण, मह प्रशोधन गर्ने मसिन, मह मदानी, आधार चाकामा 50%-90% अनुदानको कार्यक्रम पनि चलिरहेको छ। निर्देशनालयले आर्थिक वर्ष 2070-71 200+ युवालाई यस्तो कार्यक्रममा सहभागी बनाएको थियो। व्यावसायिक विकास निर्देशनालय डाइरेक्ट आफैले पनि मह उत्पादनको लागि र
साना किसानहरुको चाहिँ इन्कम जेनेरेसनको लागि र मह चाहिँ व्यावसायिक रूपमा उत्पादनको लागि कार्यक्रमहरु चाहिँ अगाडि बढाइरहेको छ र यस सन्दर्भमा व्यावसायिक कृषकहरुलाई हामीले बढी भन्दा बढी मह उत्पादन गर्नको लागि युवा रोजगार समेत खालका कार्यक्रमहरु हामी अगाडि बढाइरहेका छौं किसानहरुलाई अब हामीले किसानहरुलाई पहिले त तालिम कार्यक्रमहरु त्यसपछि उपकरण स्ट्यान्डर्ड उपकरणहरु चाहिँ उपलब्ध गराउनको साथसाथै स्रोत विकासहरुको चाहिँ अनुगमन र किसानहरुलाई सब्सिडीमा अथवा चाहिँ अनुदानमा कार्यक्रमहरु चाहिँ हामीले उपलब्ध गराउँछौँ कार्यक्रममा 90% 50-90% इक्विपमेन्टमा घारमा मौरी घारमा मौरी गोलामा हामीले उपलब्ध गराइकन किसानहरुलाई मौरी पाल्नको लागि व्यावसायिक रूपमा मौरी पाल्नको लागि प्रोत्साहन चाहिँ र प्रवर्धन गरिरहेका छौँ यस सन्दर्भमा हामीले व्यापक रूपमा युवाहरूलाई रोजगार दिई युवाहरूलाई नै बढी प्रोत्साहन गरी मौरी पालनमा संलग्न गराउने र विदेशमा हामीले जाने युवाहरूलाई सकेसम्म हाम्रो आफ्नै देशमा कस्तो कसरी कुन किसिमबाट हामीले रोजगार दिन सक्छौँ मौरी पालनको माध्यमबाट त्यसमा चाहिँ हामीले बढी फोकस गरेको छौँ निर्देशनालयले विभिन्न बालीहरूमा मौरीद्वारा पराग सेचन गराई उत्पादन र उत्पादकत्वमा वृद्धि ल्याउने र महको उत्पादनमा मात्रात्मक तथा गुणात्मक वृद्धि गरी अन्तर्राष्ट्रिय बजारको व्यवस्थापन गर्ने जस्ता दीर्घकालीन उद्देश्य लिएको छ निर्देशनालयले आफ्नो नीति तथा कार्यक्रममा मौरी पालनका लागि उपयुक्त क्षेत्रको पहिचान गरी उन्नत गोलाको विकास प्रवर्धन र प्रचारका कार्यक्रमलाई सँगै लैजाने कार्यनीति लिएको छ नेपालका 19 कमोडिटीमध्ये महलाई एउटा चाहिँ विदेशमा निर्यात गर्ने एनटिआइएस भनिन्छ त्यसमा पारेको छ त एनटिआइएसको कमोडिटीको हिसाबले हामीले राज्यले वर्षको 1 अरब मह विदेश निकासी गर्नुपर्ने भन्ने लक्ष्य चाहिँ राष्ट्रले चाहिँ देशले चाहिँ निर्धारण गर्यो र त्यो लक्ष्य पुरा गर्नको लागि कम्तीमा पनि 5,000 मेट्रिक टन मह उत्पादन गरेर विदेश निकासी गर्नुपर्ने हुन्छ हाल नेपालको उत्पादन 2050 छ र 2,000 मेट्रिक टन मात्रै उत्पादन भएको छ अनि आन्तरिक खपत पनि अघिभन्दा अलि बढेको छ किनभने चेतना वृद्धि भयो आन्तरिक खपत पनि बढी वृद्धि भएको छ यसैले कम्तीमा पनि 7,000 मेट्रिक टन हामीले मह उत्पादन गर्नुपर्छ यदि विदेशमा 1 अरबको मह निकासी गर्ने र आन्तरिक खपतलाई पनि पुरा गर्ने हो भने 7,000 मेट्रिक टन मह उत्पादन गर्नुपर्ने हुन्छ त्यसको लागि अब भनौँ किसानहरूलाई अनुदानमा घारहरू नै मुख्य कुरा हो घारको वितरण गर्न सकिएन आधुनिक घार दिन सकिएन त्यसपछि प्रशोधन मेसिनहरू दिन सकिएन त्यसमा अनुदान दिन सकिएन त्यति मात्र नभएर चरणको व्यवस्था चाहियो नि त मौरी चरणको व्यवस्था पनि गर्न सकिएन भने अवश्य नै म त्यो चाहिँ लक्ष्य पुरा गर्न सकिँदैन यसको लागि सरकारले अथवा हामीले एउटा मौरी चरण व्यवस्थापन गर्ने र सामुदायिक वनहरू छ नि त्यो वनहरूमा पनि मौरी चरणलाई कसरी चाहिँ सदुपयोग गर्ने भनेर हाम्रो एउटा मौरी नीति छिटै नै सायद मौरी नीति चाहिँ पास गर्ने भनेर एउटा मौरी नीतिको ड्राफ्ट हामीले बनाएका छौँ त्यो नीतिमा स्पष्टले उल्लेख गरिएको छ नेपालमा उत्पादन हुने अर्ग्यानिक महको अन्तर्राष्ट्रिय बजारमा उच्च माग छ मौरी पालन व्यवसायमा अहिले धेरैभन्दा धेरै युवाहरूले चासो पनि देखाइरहेका छन् निर्देशनालयले अघि सारेका कार्यक्रमलाई सरकारबाट पर्याप्त लगानी गर्ने हो भने गरिबी निवारण र युवा स्वरोजगारको माध्यम मौरी पालन बन्न सक्ने देखिएको छ